भन्दा अगाडि हामीले मल्टिपल एंगल्सको केही फर्मुलाहरू डिराइभ गर्यौं हैन। अब आज त्यो फर्मुलालाई युज गरेर मल्टिपल एंगल्स च्याप्टरबाट भेरी सर्ट क्वेशन्स भनेको ग्रुप ए मा भन्नाले 1 मार्क्समा सोध्ने क्वेशन्सहरू हामीले हेर्छौं र यसको लागि मैले लिएको छु डीआर सिमखडा सरको अप्सनल कम्पिटिटर बुकबाट चाहिँ मैले क्वेशनहरू लिएको छु। सो यु क्यान सी द क्वेशन अन द स्क्रिन र यु क्यान टेक द स्क्रिनशट of these questions. Okay, now let's go into the first question. 1a मा हेर्नुस् त what is multiple angle भनेर सोधेछ हो। multiple angle भनेको के हो भनेर सोधेछ। हामीले यसको डेफिनेसन लेखिसकेका छौं, त्यही पनि एकचोटी रिपिट गरौँ। if a b any angle, yes, यदि a भनेको कुनै एंगल हो भनेदेखि then the angles के एंगल त then the angles 2a त्यस्तै गरेर 3a 4a and so on, these angles are called के भन्छ रे त यसलाई हामीले are called multiple angles of a भनेर भन्छौं। के भन्छ रे त we call it multiple angles of a भनेर भन्छौं है, of a। understand all of you? so this is the definition of multiple angle। यो चाहिँ के भयो त हाम्रो multiple angle को definition भयो। त्यस्तै गरेर 2a को क्वेशन हेर्नुस् त write sin 2a in terms of sin and cos 2a भनेर सोधेको छ हो। सो 2a को आन्सर के भयो त sin 2a लाई हामीले के को फर्ममा एक्सप्रेस गर्नु पर्यो त in terms of के को त in terms of sin a and cos a को फर्ममा एक्सप्रेस गर्ने भनेको कसको फर्मुला लेख्नु पर्यो त sin 2a को फर्मुला लेख्नु पर्यो in terms of sin and cos, that is 2 sin a cos a। yes भनेको this is our first formula of sin 2a, that is 2 sin a cos a। हामीले डिराइभ गर्नु पर्दैन है, 1 मार्क्स को क्वेशन हो। त्यसै गरेर 3a मा हेर्नुस् त 3a मा क्वेशनले के भनेको छ भन्दाखेरि चाहिँ sin 2a को फर्मुला लेख्नु पर्यो in terms of tan a भनेर सोधेछ भनेदेखि you can write the formula directly, that is of sin 2a को फर्मुला लेख्नुस् त in terms of tan को फर्ममा लेख्दाखेरि कति भयो त 2 tan a divided by कति भयो त 1 plus tan square a, 1 plus कति भयो त tan square a। so this is the formula of sin 2a in terms of tan ratio, डिराइभ देखाउनु पर्दैन है त। त्यसै गरेर 4a मा हेर्नुस् त 4a मा के भनेको छ त cos 2a को फर्मुला in terms of cos a भनेर सोधेछ हो। cos 2a को फर्मुला in terms of cos a भन्यो भने हामीले के लेख्नु पर्यो त the formula of cos 2a in terms of cos a भनेको कति भयो त that is 2 cos square a minus 1, 2 cos square a minus 1। so this is the formula of cos 2a in terms of cos ratio। यो सबै हामीले 1 मार्क्स को क्वेशन गरिरहेछौं है त। त्यस्तै गरेर 5a को क्वेशन हेर्नुस् त एक्चुअली राइट द रिलेसन बिट्विन cos 2a and sin a भनेर भनेको छ हैन। cos 2a र sin a को बीचको रिलेसन लेख्नु पर्यो। अब यहाँ हजुरहरुले यहाँ ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ, द रिलेसन बिट्विन cos 2a and sin a is भनेर लेख्नुस्। मैले त्यहाँ लेखिन है त, द रिलेसन बिट्विन cos 2a and sin a is भनेर। अब cos 2a को फर्मुला लेखौं त in terms of sin ratio को फर्ममा लेख्नु पर्यो भनेदेखि what is our formula in terms of sin भनेको 1 minus 2 sin square a, yes or no? so this is our formula of cos 2a and sin a भनेको this gives the relation between cos 2a and sin a। okay, अब त्यस्तै गरेर 6 नम्बरको क्वेशन हेर्नुस्। 6a मा के दिएको छ हेर्नुस् त, पढ्नुस् त एकचोटी आफैले, मैले मेटिदिए है त। you can take the screenshot if required है, मैले मेटिदिए। अब 6a को क्वेशन पढ्नुस् त एक्सप्रेस cos 2a in terms of tan a भनेर सोधेछ हो। भनेको 6a मा cos 2a लाई in terms of tan a मा लेख्नु पर्यो भने cos 2a in terms of tan a भनेको कति हुन्छ ल मलाई भन्नुस् त, एकचोटी रिकल गर्नुस् त फर्मुला कति हुन्छ रे त। this gives you cos 2a भनेको 1 minus tan square a divided by 1 plus tan square a। ठीक छ, अब डेरिभेसन गर्नु पर्दैन है, मैले 2-3 चोटी भनेको छु। दिस इज 1 मार्क्स क्वेशन, सो नो नीड टु शो द डेरिभेसन केटाकेटी हो है। फेरि मलाई आउँछ भनेर देखाउनु होला नि, देखाउनु पर्दैन है। त्यसै गरेर अब 7a मा हेर्नुस्। 7a मा चाहिँ के दिएको छ भन्दाखेरि वी हैव टु राइट द फर्मुला अफ tan 2a इन टर्म्स अफ tan रेशियो। सो व्हाट इज द फर्मुला, मैले डाइरेक्टली सल्युसन लेखिदिए है त। सो व्हाट इज द फर्मुला, आवर फर्मुला इज tan 2a भनेको कति हो त 2 tan a डिवाइडेड बाइ 1 माइनस tan स्क्वायर a है। tan 2a मा चाहिँ तल माइनस हुन्छ भनेदेखि sin 2a मा तलपट्टि प्लस हुन्छ है, त्यति कुरा ख्याल गर्नुस्। tan 2a मा माइनस हुन्छ, sin 2a मा प्लस हुन्छ, त्यति कुरा ख्याल गर्नुस् है त। त्यस्तै गरेर अब 8a को सल्युसन हेर्नुस्। 8a को सल्युसन हेर्नुस् त, 8a को सल्युसन हेर्नुस् त। पहिला क्वेशन पढौं। राइट द रिलेसन बिट्विन cos 3a and cos a भनेर भनेको छ हैन। अब cos 3a को रिलेसन भनेको
with cos a भनेको के हो त that gives you 4 cos cube a minus 3 cos a हो so this is the relation between cos 3a and cos a र मैले यो cos 3a र sin 3a को फर्मुला कसरी सम्झिने भनेर अगाडिको भिडियोमा भनिसकेको छु so you can see the previous video also how to remember the formula for cos 3a and sin 3a है त so this gives you relation between cos 3a and cos a त्यस्तै गरेर अर्को क्वेशन पढौँ त हामीले अर्को क्वेशनमा के दिएको छ त 9a मा हेर्नुस् त 9a मा चाहिँ sin 3a र sin a को रिलेसन लेख भनेर भनेको छ sin 3a र sin a को रिलेसन लेख भनेको छ सो व्हाट इज आवर रिलेसन इज sin 3a भनेको के हो त 3 sin a minus 4 sin cube a हो यहाँ माइनस सानो भयो अलि ठुलो बनाइदियो सो दिस इज द रिलेसन बिट्विन sin 3a एन्ड sin a ठीक छ अब लास्ट क्वेशनमा जाउँ 10 नम्बरको क्वेशन हेर्नुहोस् सो 10a मा हामीलाई के दिएको छ भन्दाखेरि राइट द रिलेसन बिट्विन tan 3a एन्ड tan a भनेको छ अब यो फर्मुला डाइरेक्टली घोक्नै पर्छ भन्ने छैन जेनरली यो tan 3a को लगाएर गर्ने प्रब्लमहरु रियरली सोधिरा हुन्छ त्यही भएर त्यही पनि घोकौँ हैन यसलाई सम्झ्यौं घोकौँ भन्दा नि ट्राई टु रिमेम्बर द फर्मुला फर tan 3a अल्सो सो दिस गिव्स यु कति दिने भयो यसले त 3 tan a minus tan cube a divide by कति हुने भयो त divide by 1 minus 3 tan square a so this is your formula of tan 3a in terms of tan बुझ्नु भयो so this is our solution of 10a र it carries 1 marks भनेको if these questions are asked it will be asked in 1 marks okay अब 11a को क्वेशन हेर्नुस् त in sin a 11a को सल्युसन हेर्नुस् त in sin a plus b equals to sin a cos b plus cos a sin b हैन if a equals to b which formula will be formed भनेर सोधेको छ यो त हामीले अगाडि गरिसके हो सो लेट्स फर्म द फर्मुला if a equals to b भनेको मैले के गरे भन्दाखेरि a को ठाउँमा b राखिदिनु भए पनि भयो या b को ठाउँमा a राखिदिनु भए पनि भयो नो प्रब्लम है म चाहिँ एकै फर्ममा एक्सप्रेस गरिदिन्छु सो दिस गिव्स यु a plus a equals to कति भयो त sin a cos a plus cos a sin a भयो भनेको व्हाट डिड आई डु आई जस्ट रिप्लेस दिस b यो b लाई कोले रिप्लेस गरिदिए त a ले रिप्लेस गरे हो है अरु केही गरेको छैन देयरफोर a plus a भनेको बच्चामै पढे दैट इज 2a हो अनि sin a cos a plus sin a cos a भनेको दे आर सिमिलर टर्म्स लाइक टर्म्स एउटै टर्म हो भनेदेखि sin a cos a plus sin a cos a भनेको कति भयो त दिस गिव्स यु 2 sin a cos a यो त हामीले अगाडि डेरिभेसनमा पनि गरिसकेका छौं सो दिस फर्मुला विल बी फर्मड ओके नाउ लेट्स गो इन्टु द सल्युसन अफ 11b मा क्वेशन पढ्नुस् त एकचोटी क्वेशन पढ्नुस् 11b को यो पनि हामीले अगाडि फर्मुला डिराइभ गर्दाखेरि नै युज गरिसकेका छौं के दिएको छ 11b मा भन्देखि इन द फर्मुला cos a plus b equals to cos a cos b minus sin a sin b if a equals to b भयो भन्देखि which formula will be formed भनेको छ that means a is equal to b यो दुईटा एंगल भयो भने कुन फर्मुला बन्छ भनेर सोधेको छ यो त अगाडि गरिसकेका छौ जस्ट आई विल रिप्लेस दिस b by a ले नै रिप्लेस गर्दिउ त सो व्हाट do we get minus sin a just b को ठाउँमा मैले केले रिप्लेस गर्दिएको त a ले रिप्लेस गर्दिया सो cos a into cos a भनेको दिस सिम्पली गिव्स यु कति त cos स्क्वायर a minus sin a into sin a गिव्स यु कति त sin स्क्वायर a on the right side अब a plus a भनेको चाहिँ कति हो त cos 2a भयो सो दिस इज द फर्मुला अफ cos 2a in terms of cos and sin ratio do you understand okay very good now 11c मा हेर्नुस् 11c मा के दिएको छ क्वेशन दिएको छ के दिएको छ क्वेशन दिएको छ अब कसरी सल्युसन गर्ने हेरौं 11 को c नम्बरमा के दिएको छ यहाँ हेर्नुस् त पहिला tan a plus b भनेको हामीलाई कति दिएको छ भन्दाखेरि tan a plus tan b by 1 minus tan a tan b दिएको छ र आवर कन्डिसन इज इफ a equals to b भयो भन्देखि कुन फर्मुला बन्छ भनेर सोधेको छ सो यहाँ पनि b को ठाउँमा a राखिदिउँ त b को ठाउँमा a राखिदिनु भयो भने a plus a equals to that gives tan a plus tan a divide by 1 minus tan a into tan a
अहिले चाहिँ मैले के गरेको छु भन्दाखेरि सबै क्वेसनमा ए को फर्ममा एक्सप्रेस गरेको छु हजुरहरूले बी को फर्ममा एक्सप्रेस गर्नुभयो पनि हुन्छ है भन्नाले मैले sin 2a निकालिरहेको छु भनेदेखि तिमीहरूले sin 2b निकाल्नु भयो पनि नो प्रब्लम है डोन्ट गेट कन्फ्युज्ड अब a प्लस a भनेको त हामीले बच्चामै पढाएको कति हो त a प्लस a भनेको 2a अनि tan a प्लस tan a एउटा tan a अर्को tan a भन्नुको अर्थ द्याट मिन्स 2 tan a डिभाइडेड बाई 1 माइनस tan a इन्टु tan a मिन्स द्याट सिम्पली गिभ्स यु tan स्क्वायर a सो दिस इज द फर्मुला अफ tan 2a इन टर्म्स अफ विच रेसियो tan रेसियो आर यु गेटिङ इट बुझिराख्नु भएको छ र हरेक सल्युसनको स्क्रिनसट लिँदै जानुहोस् है त हरेक सल्युसनको हजुरहरूले स्क्रिनसट पनि लिँदै जानुहोस् है त ओके नाउ लेट मी गो इन्टु 12a 12a को क्वेसन पढ्नुहोस् त कति इन्ट्रेस्टिङ छ यस्तो रमाइलो छ त्यो क्वेसन हेर्नुहोस् त एकचोटि हामीलाई 12a मा के दिएको छ भन्दाखेरि क्वेसन दिएको छ द्याट इज गिभन के दिएको छ हेर्नुहोस् त sin a को भ्यालु दिएको रहेछ द्याट इज sin a भनेको कति दिएको छ x sin a भनेको कति दिएको छ x दिएको छ भनेदेखि अब तिमीहरूलाई cos 2a को भ्यालु सोधेको छ राइट अब के गर्नु पर्यो भन्दाखेरि हामीले cos 2a को फर्मुला लेखिदिउँ त हामीले त यहाँ तीनटा फर्मुला गरेको छ 4-5 वटा फर्मुला हेरेको छ भनेदेखि अब यु हेभ टु राइट द फर्मुला अफ cos 2a इन टर्म्स अफ sin because you are given the value of sin a so you cos 2a को फर्मुला लेख्नुस् त in terms of sin that is 1 minus 2 sin square a मैले अघि नै भनिसकेको छु फर्मुला एट द मेन टाइम तिमीहरूको दिमागमा आइहाल्नु पर्यो है अनि मात्र यु क्यान सल्भ द प्रब्लम सो cos 2a मिन्स 1 minus 2 sin square a अब भ्यालु राखिदिनुस् त 1 minus 2 sin a भनेको कति छ हेर्नुस् त sin a भनेको x सो 2x को स्क्वायर बिकज यु हेभ योर स्क्वायर सो sin a भनेको x भयो अनि स्क्वायरको स्क्वायर एज इट इज भयो सो दिस इज द भ्यालु अफ कोसको त cos 2a को भ्यालु भयो द्याट इज 1 minus 2 sin square a थियो त्यो भनेको 1 minus 2x स्क्वायर भयो बुझ्नुभयो इन द सेम वे लेट्स गो फर 12b है त 12b मा सल्युसन हेर्नुस् त 12b मा के दिएको छ भन्दाखेरि हामीलाई मेटौँ पहिला यो है 12b मा हामीलाई के दिएको छ भन्दाखेरि cos a equals to m and asks to find the value of cos 2a cos 2a को भ्यालु सोधेको छ भनेदेखि अघि गरेको जस्तै के गर्नु पर्यो त यु हेभ टु राइट द फर्मुला अफ cos 2a को फर्मुला लेखौँ त इन टर्म्स अफ कस रेसियो फर्मुला क्लिक गरिहाल्नु पर्यो तिमीहरूको दिमागमा सो इन टर्म्स अफ कस भनेको 2 cos स्क्वायर a माइनस 1 ठिक छ अब cos a को भ्यालु राखिदिउँ न त लेट्स सब्स्टिट्युट द भ्यालु अफ cos a भनेको कति छ m छ भनेदेखि दिस गिभ्स यु 2m स्क्वायर बिकज द भ्यालु अफ cos a इज m सिन्स इट हेज स्क्वायर यु हेभ टु पुट देयर स्क्वायर सो 2m स्क्वायर माइनस 1 सो दिस इज द भ्यालु अफ वाट cos 2a that is 2m square minus 1 बुझिराख्नु भएको छ अब इन द सेम वे लेट्स गो फर 12c को क्वेसन हेर्नुस् त 12c पनि एकचोटि आफै ट्राई गर्नुस् त लेट्स ट्राई बाई आवरसेल्फ हैन अब 12c मा के दिएको छ भन्दाखेरि हामीलाई tan a को भ्यालु दिएको रहेछ द्याट इज p ठीक छ के को भ्यालु सोधेको छ हामीलाई cos 2a को भ्यालु सोधेको रहेछ cos 2a भनेको कति भनेर सोधेको छ भनेपछि यहाँ सबै क्वेसनमा cos 2a को फर्मुला सोधिरहेछ है मिन्स यु हेभ टु रिमेम्बर द फर्मुला अफ cos 2a इन टर्म्स अफ अल द रेसियोज ल लगाइदिउ न त cos 2a भनेको इन टर्म्स अफ tan कति 1 minus tan square a divided by 1 plus tan square a that simply gives us tan को ठाउँमा कति राख्न पायो p राख्न पायो भन्नुको अर्थ 1 minus p square divided by 1 plus p square so this is the value for cos 2a in terms of p आयो कि आएन आयो त्यसै गरेर अर्को क्वेसन हेर्नुस् 13a मा हेर्नुस् के दिएको छ हामीलाई यहाँ we are given here 13a हेर्नुस् त you can see the question on the screen 13a मा हामीलाई यहाँ के दिएको छ भन्दाखेरि let me see the question first okay we are given here sin a equals to m दिएको छ त्यसै गरी cos a भनेको कति दिएको छ भन्दाखेरि n दिएको छ भनेदेखि you are asked to find the value of sin 2a को भ्यालु सोधेको छ हो sin 2a को भ्यालु भनेको त हामीले फर्स्टमा डिराइभ गरेको हो यो त सायद सम्झ्या होला सो sin 2a को पहिला फर्मुला लेख्नुस् त sin 2a भनेको कति हो 2 sin a cos a अनि एउटा कुरा दिमागमा राख्नुस् कि अनलेस यु राइट द फर्मुला है फर्मुला नलेखुन्जेलसम्म हजुरहरूले भ्यालु सब्स्टिट्युट नगर्नुस् है पहिला फर्मुला लेख्नुस् अनि मात्र यु सब्स्टिट्युट द भ्यालु है अदरवाइज द चान्सेस अफ बिङ मिस्टेक विल बी मोर इफ यु डोन्ट राइट द फर्मुला सो प्लिज फर्स्ट यु राइट द फर्मुला अनि मात्र सब्स्टिट्युट द भ्यालु है त ओके सो 2 sin a भनेको कति छ हेर्नुस् त m छ र cos a भनेको कति छ n छ सो दिस इज द भ्यालु अफ sin 2a दैट इज 2mn सो दिस इज आवर रिक्वायर्ड आन्सर फर 13a अब त्यस्तै गरेर 13b को भ्यालु
हेर्नुस् त के दिएको छ 13b मा क्वेशन हेर्नुस् एकचोटी आफैले ओके 13b मा के दिएको छ भन्दाखेरि वी आर गिवन tan a इक्वल्स टु y tan a को भ्यालु y दिएको छ र अर्को के दिएको छ भन्दाखेरि sin 2a को भ्यालु सोधेको छ sin 2a को भ्यालु सोधेको छ भनेदेखि के गर्नु पर्यो हामीले sin 2a को फर्मुला लेख्नु पर्यो कुन रेशियोको फर्ममा त tan को फर्ममा sin 2a को फर्मुला लेख्नु पर्यो कुन रेशियोमा tan मा किन भन्दा tan a को भ्यालु दिएको छ नि त त्यही भएर sin 2a भनेको कति रे त 2 tan a डिवाइडेड बाइ 1 माइनस tan स्क्वायर a ठीक छ ठीक छैन sin मा के हुन्छ रे प्लस हुन्छ है बिर्सिनु भएन सो 2 tan a means y 1 plus y square what did I do I just substitute the value of tan so tan a भनेको y लेख्न पाइयो नि त है बुझ्नु भयो अब त्यस्तै गरेर 13c को क्वेशन हेर्नुस् त एक्चुअली आफै ट्राई गर्नुस् त tan a इक्वल्स टु z रे अनि tan a इक्वल्स टु वाट भन्ने सोधेको छ हो क्वेशन हेर्नुस् स्क्रिनमा देख्न सक्नुहुन्छ सो 13c मा हामीलाई के दिएको छ भन्दाखेरि tan a को भ्यालु दिएको छ दैट इज z हो अनि यु आर आस्क्ड टु फाइन्ड द भ्यालु अफ tan 2a इक्वल्स टु वाट है अब tan 2a को फर्मुला रिकल गर्नुस् त व्हाट इज द फर्मुला अफ tan 2a दैट इज 2 tan a डिवाइडेड बाइ 1 माइनस tan स्क्वायर a sin 2a हुँदाखेरि प्लस हुन्छ नि tan 2a हुँदाखेरि माइनस हुन्छ त्यति सम्झिनुस् न सकिहाल्यो नि हैन 2 tan a भनेको कति z सो z हैन बाइ 1 माइनस tan a भनेको कति रे z सो z को स्क्वायर सो दिस इज द भ्यालु अफ tan 2a दैट इज 2z डिवाइडेड बाइ 1 माइनस z स्क्वायर कति सजिलो छ हेर्नुस् त कति सजिलो छ फर्मुला आयो पछाडी आयो के प्रब्लमहरु गर्नलाई अब हामी त्यस्तै गरेर 14a मा जाउँ read the question 14a को क्वेशन पढ्नुस् त you can see the question on the screen 14a मा हामीलाई के दिएको छ भन्दाखेरि sin 4a दिएको छ हो sin 4a को भ्यालु सोधेको छ ल अब यहाँ हेर्नुस् है त हामीसँग sin 4a को भ्यालु सोधेको छ इन टर्म्स अफ 2a को फर्ममा सोधेको छ भन्देखि अब म के गर्छु भन्दाखेरि यो sin 4a लाई 2 into 2a लेख्दिन्छु I will write this 4a as कति त 2 into 2a because 2 into 2a भनेको त 4a हो बच्चामै पढ्या त 2 2 जा 4 2 2 जा 4 भनेर हैन अब यसलाई थीटा मान्दिनुस् त यसलाई थीटा मान्दिनु भयो नि sin 2 थीटा एक्चुअली हेर्नुस् है फेरि sin 2 थीटा यसलाई थीटा मान्दिनु भयो नि sin 2 थीटा भनेको कति रे 2 sin थीटा थीटा भनेको कति त 2a cos थीटा थीटा भनेको 2a बुझ्नु भयो के गरेको रे त यसलाई थीटा मानिदिनु भयो भनेदेखि इट सिम्स लाइक sin 2 थीटा sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा ठीक छ all of you ठीक छ ओके यो चाहिँ हामीले के को फर्ममा एक्सप्रेस गरेको त sin र cos को फर्ममा एक्सप्रेस गरेको है त यसलाई चाहिँ हामीले sin र cos को फर्ममा एक्सप्रेस गर्दिएको ठीक छ ओके अब अर्को क्वेशनमा जाउँ 14b मा जाउँ रिड द क्वेशन 14b पढ्नुस् त 14b पढ्नुस् त एकदम सजिलो छ त्यही भएर एकदम हामीले छिटो छिटो गरिरहेका छौं है त सो दैट वी क्यान कम्प्लिट मोर क्वेशन्स इन सर्ट टाइम है त इजी छ नि त त्यही भएर है अब 14b मा हामीलाई के दिएको छ भन्दाखेरि cos 4a को भ्यालु सोधेको छ इन टर्म्स अफ cos 2a को फर्ममा सोधेको छ cos 2a को फर्ममा सोधेको छ भनेदेखि अघि गरे जस्तै गरौँ त पहिला यो 4a लाई मैले कसरी लेख्छु भन्दाखेरि 2 into 2a लेख्छु क्यान आई राइट लाइक दिस मल्टिपल फर्ममा चेन्ज गरे वी आर रिडिङ मल्टिपल एंगल्स नि त हामीले मल्टिपल एंगल पढिरा हैन त त्यही भएर यो 4a लाई कसरी लेखेको रे त 2 into 2a लेखे के है अब यो 2a लाई थीटा मानिदिनु भयो भने के हुन्छ ल भन्नुस् त 2a लाई थीटा मानिदिनु भयो नि इट सिम्स लाइक cos 2 थीटा cos 2 थीटा अब cos 2 थीटा लाई cos रेशियो को फर्ममा एक्सप्रेस गर भनेछ cos 2 थीटा लाई cos रेशियो को फर्ममा एक्सप्रेस गर्ने भनेसी cos 2 थीटा भनेको कति भेरी गुड 2 cos स्क्वायर थीटा थीटा भनेको कति त 2a minus 1 हो कि हैन फेरि एकचोटी यहाँ लेखिदिए त cos 2 थीटा को फर्मुला के हो cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा minus 1 इन टर्म्स अफ cos अब यहाँ थीटा भनेको कति छ 2a सो 2 cos स्क्वायर थीटा भनेको 2a minus 1 सो दिस इज द भ्यालु अफ cos 4a इन टर्म्स अफ cos 2a बुझिराख्नु भएको छ ओके भेरी गुड अब त्यस्तै गरेर 14d 14c भन्नु पर्यो पहिला हैन 14c मा हेर्नुस् 14c मा अब हामीलाई के दिएको छ भन्दाखेरि cos 2a को भ्यालु सोधिरा छ हो cos 2a को
4a को भ्यालु सोधिरहेछ इन टर्म्स अफ साइन 2a भनेको साइनको फर्ममा सोधिरहेछ भनेदेखि अघि गरे जस्तै गरौँ त मल्टिपलको फर्ममा यसलाई चेन्ज गरौँ 4a लाई यु क्यान राइट 2 into 2a क्यान यु राइट लाइक दिस 4a इज रिटन एज 2 into 2a अब यसलाई थीटा मानिदिनु भयो भनेदेखि इट सिम्स लाइक cos 2 थीटा cos 2 थीटा को फर्मुला लेख्नुस् त इन टर्म्स अफ साइन cos 2 थीटा भनेको कति रे त 1 minus 2 sin स्क्वायर थीटा थीटा भनेको 2a सो 2a ठीक छ के फर्मुला लगाएको रे त cos 2 थीटा को फर्मुला लगाइदिएको इन टर्म्स अफ साइन दैट इज 1 minus 2 sin स्क्वायर थीटा ठीक छ थीटा भनेको त कति हो 2a हो नि त केटाकेटी हो थीटा भनेको 2a हो है कन्फ्युज नहुनुस् सो दिस इज द सल्युसन फर 14c इन द सेम वे लेट्स गो फर 14d मा हेर्नुस् एक्चुअली 14d मा हेर्नुस् पढ्नुस् ल आफै पढ्नुस् एक्चुअली क्वेशन के दिएको छ ट्राई गर्नुस् आफै ट्राई गर्नुस् त ओके वी आर गिवन द भ्यालु अफ cos 4a इन टर्म्स अफ tan 2a है अब द प्रोसेस इज सेम मल्टिपल एंगल पढिरा हो त्यही भएर यो 4a लाई मैले कति लेख्छु त 2 into 2a लेख्छु क्यान आई राइट लाइक दिस 4a लाई के गरेको रे त 2 into 2a अब यसलाई थीटा मानिदिनुस् त यसलाई थीटा मानिदिनु भयो भने cos 2 थीटा जस्तो भयो कि भएन cos 2 थीटा अब cos 2 थीटा को फर्मुला एक्चुअली रिकल गर्नुस् इन टर्म्स अफ tan रेशियो दैट इज 1 minus tan स्क्वायर थीटा डिवाइडेड बाइ 1 plus tan स्क्वायर थीटा दिस इज द फर्मुला अफ cos 2 थीटा इन टर्म्स अफ tan रेशियो अब यही फर्मुला एप्लाई गरिदिनु भयो भने के हुन्छ cos 2 थीटा भनेको कति भयो 1 minus tan स्क्वायर थीटा थीटा भनेको 2a थीटा मीन्स 2a डिवाइडेड बाइ 1 plus tan स्क्वायर थीटा थीटा भनेको कति त 2a यही फर्मुलामा हामीले जस्ट थीटाको ठाउँमा 2a राख्दिने त हो नि किनभने यो थीटा इज कति 2a नि त त्यही भएर 1 minus tan स्क्वायर थीटा भनेको 2a अपन 1 plus tan स्क्वायर थीटा दैट इज 2a बुझ्नुभयो ओके नाउ लेट्स गो इन्टु 14e है 14e को क्वेशन हेर्नुस् 14e मा के दिएको छ 14e मा के दिएको छ आस्क्स टु फाइन्ड द भ्यालु अफ tan 4a को भ्यालु सोधेको छ इन टर्म्स अफ tan 2a सोधेको छ यो पनि त्यही गर्ने हो केही गाह्रो छैन 2 into 2a गर्नुस् 4a लाई 2 into 2a यसलाई थीटा मानिदिनुस् सो tan 2 थीटा भनेको कति त 2 tan थीटा थीटा भनेको 2a यो भनेको थीटा सो 2 tan थीटा डिवाइडेड बाइ 1 minus tan स्क्वायर थीटा थीटा भनेको कति त 2a सो दिस इज योर सल्युसन बुझ्नुभयो सजिलो छ कि छैन जस्ट वी आर एप्लाइङ द फर्मुला केटाकेटी हो डोन्ट गेट कन्फ्युज्ड है वी आर जस्ट एप्लाइङ द फर्मुला कति रमाइलो छ इन्ट्रेस्ट मान्नुस् है अब 14f मा जाउँ लास्ट क्वेशन दैट इज 14f हेर्नुस् त 14f मा चाहिँ के सोधेको छ भन्दाखेरि यु आर आस्क्ड टु एक्सप्रेस द भ्यालु अफ sin 6a को भ्यालु के को फर्ममा सोधेको छ भन्दाखेरि इन द फर्म अफ tan 3a भनेको छ है tan 3a अब मल्टिपल एंगलकै फर्ममा चेन्ज गर्दियौ मल्टिपल एंगलको फर्ममा चेन्ज गर्नुभयो भने यु क्यान राइट दिस एज 6a भनेको 2 into 3a ठीक छ 2 into 3a के गरेको रे त 2 into 3a गरेको अब यसलाई थीटा मानिदिनु भयो भनेदेखि इट सिम्स लाइक sin 2 थीटा फेरि एकचोटी sin 2 थीटा अब sin 2 थीटा लाई tan को फर्ममा चेन्ज गरिदिनुस् त ल भन्नुस् त एकचोटी मलाई फर्मुला sin 2 थीटा को फर्मुला इन टर्म्स अफ tan कति हो भेरी गुड ट्यालेन्ट भएछ सबैजना 2 tan a डिवाइडेड बाइ 1 plus tan स्क्वायर a हामीले यहाँ थीटा युज गरेछ सो लेट्स राइट थीटा है त ल सो दिस इज द फर्मुला अफ sin 2 थीटा इन टर्म्स अफ tan दैट इज 2 tan थीटा डिवाइडेड बाइ 1 plus tan स्क्वायर थीटा ल लगाइदिउँ त यसमा यसलाई थीटा मानिदिनु भयो भने 2 tan थीटा थीटा भनेको 3a डिवाइडेड बाइ 1 plus tan स्क्वायर थीटा थीटा भनेको कति त 3a सो दिस इज योर रिक्वायर्ड आन्सर फर sin 6a इन टर्म्स अफ tan 3a ठीक छ केटाकेटी हो भने पछाडि आज जति पनि क्वेशनहरु हामीले गर्यो त्यो सबै क्वेशन्समा हामीले के युज गर्यो त फर्मुला युज गर्यो अफ मल्टिपल एंगल्स दैट इज फर 2a र 3a 2a र 3a को जुन फर्मुलाहरु हामीले अगाडिको क्लासमा चाहिँ डिराइभ गरेका थियौ नि त्यो फर्मुला लगाएर आज हामीले चाहिँ धेरै सर्ट क्वेशन्सहरु भेरी सर्ट क्वेशन्सहरु गर्यो दैट इज फर 1 मार्क्स है सो द first and foremost thing is you have to keep all this formula into your mind so that you can solve the problems asked in our question okay book okay